राजनीतिक जनअधिकारको बहाली समावेशी राज्य व्यवस्थाको स्थापना भए पनि जनताको जनजीवनका सवालमा भने आज राज्य र राजनीतिक नेतृत्व पूर्णतया चुकेको छ र जनताको निराशा र आक्रोश पनि अहिले चुलिएको छ। यो निराशा र आक्रोश बढ्दो सामाजिक सञ्जालको पहुँच र प्रयोगबाट पुनः राज्य व्यवस्था र राजनीतिक नेतृत्वप्रति खनिने जोखिम बढेर गएको छ। यो असन्तोष र आक्रोश इमान्दारीपूर्वक भन्नुपर्दा राजनीतिक नेतृत्वको अक्षमता र व्यवस्थाको निकै महँगो मूल्य हो जो आज राज्यले चुकाउनु पर्ने अवस्था छ। हामीसँग केही वास्तविकताहरू छन्, जस्तै पूर्वाधार विकास, यातायात, सडक सञ्जाल, विद्युतीकरण, सञ्चार पूर्वाधार का क्षेत्रमा र जनचेतनाको स्तरमा राज्यले केही प्रगति अवश्य गरेको छ, तर अपेक्षित आर्थिक वृद्धि, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता जनजीविकाका पक्षहरू भने वर्तमान राज्य व्यवस्था र राजनीतिक नेतृत्वबाट व्यवस्थामा परिरहेका छ। राजनीतिक नेतृत्वले आज आत्मसात गर्नै पर्छ कि राजनीतिक सामाजिक चेतनासहितको सङ्गठित राजनीतिक अभ्यासमा हाम्रो ठुलो प्रगति भएको हो, तर त्यसरी नै दृढ सङ्कल्पसहित आर्थिक सामाजिक रूपान्तरणमा सोही स्तरको सचेत सङ्गठित र इमान्दार प्रयास भएन। परिणामस्वरूप जनतामा निराशा फैलियो। एक कर्तव्यनिष्ठ नागरिकले आफ्नो मताधिकार प्रयोग गरी राजनीतिक दल वा नेतृत्वलाई व्यवस्थापिका र सरकारमा पुर्याइसकेपछि उनीहरूको शासकीय कर्तव्य पुरा गरेको मानिन्छ। बाँकी ती जनताका अपेक्षाहरूको परिपूर्ति गर्ने काम सरकार वा राजनीतिक दल र नेतृत्वको हो। यदि सरकार, राजनीतिक दल वा राजनीतिक नेतृत्वले जनआकाङ्क्षा अनुसार काम गर्न सकेन भने जनतामा निराशा र आक्रोश आउँछ नै, जुन स्वाभाविक हो। आफ्नो नागरिक कर्तव्यबाट नचुकेका नागरिकले कर्तव्यबाट च्युत भइसकेको सरकार, राजनीतिक दल र राजनीतिक नेतृत्वप्रति अनेक तरिकाबाट आक्रोश पोख्नु नाजायज पक्कै होइन। यहाँ अर्को प्रश्न के खडा हुन्छ भने जनजीविकाका यी महत्त्वपूर्ण सवाललाई व्यवस्था गरेर सरकार, राजनीतिक दलहरू र राजनीतिक नेतृत्वले दशकौँसम्म आखिर के चाहिँ काम गर्यो त? यो प्रश्न सामान्य लाग्न सक्ला, तर जनतामा आइरहेको चरम निराशाको कारक बनेको यो सवाल राजनीतिक मनोविज्ञानका दृष्टिले एकदमै खतरापूर्ण र गम्भीर विषय हो। यो राजनीतिक प्रवृत्तिले दशकौँसम्म देखाएको शासकीय असक्षमता र सत्ता स्वार्थका लागि गरेको चरम प्रतिस्पर्धाले जन्माएको सङ्कट हो। यस अवधिमा राजनैतिक वृत्तले आफ्नो अधिकांश समय सत्ता आरोहण र अवरोहणको मै व्यतीत गर्यो र जनजीविकाका समस्या, विकास र समृद्धिमा देखावटी आश्वासन मात्रै दिइरह्यो। सत्ता स्वार्थ र शासन व्यवस्था दलालहरूको हातमा पुग्न पुग्यो। श्रम र उत्पादनमा भन्दा ब्रोकर इकोनोमी मार्फत इजी मनीको दबदबा रह्यो र यसलाई भरपूर राजनैतिक संरक्षण भयो। नेपालले आफ्नो मौलिक विशेषता अनुसारको विकासको मोडेलमा अघि बढ्नै सकेन, जुन कुरा हाम्रो आर्थिक उन्नतिको गति, विकास, समृद्धि यात्राको तरिका, गति र परिणामले देखाइसकेको छ कि हामी दक्षिण एसियाकै सबैभन्दा गरिब राष्ट्र हौँ। मेरो विचारमा राजनैतिक अनुभवको एउटा संश्लेषित दृष्टान्त के रह्यो भने नेपाली राजनीतिक नेतृत्व, व्यवस्था, शासन, सत्ता परिवर्तनको लागि काबिल छ, तर त्यसपछिको राजनीतिक व्यवस्थापन, प्रशासनिक परिचालन तथा सुशासन, आर्थिक विकास र समृद्धि यात्राको भिजनमा निकम्मा छ। स्वार्थपूर्ण राजनीतिको विकास गरेको हालको कर्मचारी तन्त्र परिणाम दिन नसक्ने एक भारी भरकम संरचना निर्माण भएको छ, जसलाई म नागरिक प्रशासन भन्दा पनि कारोबारी प्रशासन तन्त्र भन्न रुचाउँछु, जस्तो आफू लगायत निश्चित वर्गको लाभ मात्र काम गर्छ, आम जनताका काममा ढिला सृष्टि गर्छ। यी सबै कारणहरूले हालसम्मको राजनीतिक उपलब्धिलाई ओझेलमा पारिदिएको छ। अहिलेको जनआक्रोश र अस्थिर राजनीतिभित्रको मूल कारक यही हो। हालको राजनीतिक नेतृत्वले लोकतन्त्रलाई आफ्नो आदर्शतम आवरणको रूपमा व्याख्या गर्छ, तर व्यवहारमा लोकतान्त्रिकरण पटक्कै छैन। व्यक्तिवाद, परिवारवाद, नातावाद, दलाल एवं पुँजीपतिको स्वार्थ अनुसार सञ्चालित शासकीय व्यवस्थाले लोकतन्त्र र लोकतान्त्रिकरणको हुर्मत लिएकै हो। हामी स्पष्ट हुनुपर्छ, जनताले निश्चित समयावधिपछि चुनाव मार्फत भोट हाल्न पाउनु मात्र लोकतन्त्र होइन। माथि उल्लेखित सबै कुराहरूले के प्रश्न पारेको छ भने लामो समयदेखि राजनीतिले नेपाली जनतालाई अवमूल्यन गर्दै आएको छ। त्यसको मूल्य आजको राजनीतिले चुकाउनु परेको छ। सरकार, राजनीतिक दल र राजनीतिक नेतृत्वलाई यो भारी परिरहेको छ। यसका अतिरिक्त हालसम्मका विकास अभ्यासबाट के प्रश्न भएको छ भने जनताका आवश्यकता र आकाङ्क्षाहरूसँग राज्यका नीति तथा कार्यक्रमहरू मेल खाएका छैनन्। जनताले साँच्चीकै अर्थमा लाभ लिन सक्ने प्रकारका सम्भावनाहरू तथा
जनस्वत्वसँग राज्यका नीति तथा कार्यक्रम मेल खाएकै छैनन्। विकासका अधिकतम कार्यक्रमहरू जनताका आवश्यकताभन्दा अन्य निकायहरूलाई प्राथमिकता र इच्छामा स्वार्थमा बन्दछन्। यसको अहिलेको विश्व परिस्थिति र नीतिगत जोखिमको बारेमा थोरै म यहाँ भन्न चाहन्छु। आज विश्वको आर्थिक परिदृश्य आश्चर्यजनक रूपले बदलिएको छ। हाल विश्व अर्थतन्त्र नीतिगत रूपमा उलटपलट तर्फ तीव्र वेगले अगाडि बढिरहेको छ। अमेरिकाको उदारवादी अर्थतन्त्रको ग्लोबल पोलिसी प्रेसरले संसारका सबै देशहरूलाई लामो समयसम्म दबावमा राखेको थियो र यो प्रेसरबाट यद्यपि अधिकांश देशहरू बाहिर निस्केका छैनन्, तर विगतमा उदारवादी अर्थनीतिको दबदबा दिइरहेको अमेरिका भने आफै अमेरिका फर्स्ट पोलिसी मार्फत संरक्षणवादतर्फ अगाडि बढेको छ। यसबाट क्यानाडा, युरोपियन युनियन, बेलायत, जापान, दक्षिण कोरिया र अस्ट्रेलिया जस्ता उसका नजिकका साझेदार देशहरू आश्चर्यजनक रूपमा अलमलमा परेका छन्। यस्तै हाल अमेरिका आफ्नो परम्परागत प्रतिद्वन्दी रुससँग आश्चर्यजनक रूपमा नरम देखिएको छ र युक्रेन लगायत आफ्ना परम्परागत साझेदारहरूसँग दूरी बढाइरहेको छ। चीनसँग व्यापार युद्ध सुरु गरेर अहिले उक्त व्यापार युद्धमा आफै रक्षात्मक मेलमिलाप खोजिरहेको छ। अमेरिकी परम्परागत साझेदार र इजरायलबाट अमेरिकी स्वार्थ व्यापक रूपमा अरब राष्ट्रहरूमा सर्दै गएको छ। यी सबै परिदृश्यबाट अमेरिकाले भविष्यमा अङ्गीकार गर्ने अर्थनीति के होला भन्ने अनिश्चिततामा धकेलिएको देखिन्छ। अबका दिनमा अमेरिकी अलायन्स कोसँग कस्तो हुने भन्ने प्रश्न देखिँदैन। विश्वको यस्तो बदलिदो आर्थिक परिदृश्यका बीच नेपाली अर्थतन्त्र पनि संवैधानिक एवं व्यावहारिक रूपले विरोधाभासपूर्ण परिस्थितिमा जगडिएको देखिन्छ। हामीले संविधान अनुरूप अङ्गीकार गरेको अर्थतन्त्र र यससँग सम्बन्धित पोलिसी फन्डामेन्टल्स विरोधाभासपूर्ण छन्। संविधानमा नेपाली अर्थतन्त्रको दीर्घकालीन नीतिगत संरचना समाजवाद उन्मुख अर्थव्यवस्थाभित्र बाँधिएको छ, तर मुलुकका अर्थतन्त्र सम्बन्धी सम्पूर्ण ऐन नियम तथा कानुनी प्रावधानहरू विकृत पुँजीवादलाई मलजल गर्ने प्रकारका छन्, जसबाट बिस्तारै अर्थतन्त्र दलाली तन्त्र एकाधिकारवाद हुँदै क्रोनिक क्यापिटलिजम तर्फ अघि बढेको छ। अझ भनौँ मुलुकका ऐन नियम तथा कानुनी व्यवस्थाहरू देशभित्रका दलाल पुँजीपति तथा अन्तर्राष्ट्रिय स्वार्थ अनुरूप चलिरहेका छन्। नेपाली अर्थतन्त्रको आजको वास्तविकता प्रष्ट छ कि राज्यद्वारा प्रतिज्ञा गरिएको समृद्धि अत्यन्त सीमित वर्गको हित अनुकूल मात्र नभई ज्यादै जोखिमपूर्ण र सङ्कटग्रस्त प्रत्युत्पादक छ। उदार अर्थनीतिको नाममा विकसित हुँदै गएको एकाधिकारी पुँजीवादले उत्पादन, पुनरुत्पादन र पुनर्लगानी मार्फत पुँजीको विकासको भोगमा अल्पाधिकार बजार संयन्त्र मार्फत समग्र आम्दानीको स्रोत र साधनको ज्यादै सीमित वर्गमा केन्द्रीकृत गरी गरिब र धनी बीचको खाडल विकराल बनाएको छ भने राजनैतिक नेतृत्वले पुँजीपतिका साधक बनेर राज्यको दोहन गर्नु, पुँजी र राज्य शक्ति तथा प्रविधिको आडमा वित्तीय एकाधिकार पुँजीवादलाई मलजल गरिरहेको छ। संविधानमा समाजवाद भनिए पनि अनियन्त्रित उदार अर्थव्यवस्था अन्तर्गतको विकृत पुँजीवादले तिनका हिमायतीले भने चाहिँ स्वतन्त्र बजार व्यवस्थाले प्रतिस्पर्धा मार्फत स्रोत साधनको आदर्श उपयोग मार्फत जनतालाई अधिकतम कल्याण गर्छ भन्ने तर्क गलत साबित गरिदिएको छ। यसको सैद्धान्तिक रातल धर्मराएको अवस्थामा पुगिसकेको छ, जुन कुरा आज अमेरिकाको नीतिगत उलटफेरले प्रमाणित गरिदिएको छ। त्यस्तै राज्य नियन्त्रित अर्थव्यवस्था पनि असफल भइसकेको छ। त्यसैले आज लामो समयदेखि बहसमा रहेको राज्य प्रवर्तित समाजवादी व्यवस्थाले मात्र कुनै पनि प्रकारका सङ्कट धान्न सक्ने समतामूलक एवं न्यायपूर्ण समाजको निर्माण गर्छ भन्ने विकल्पबारे बहस अगाडि आएको छ। नेपाली समाजको यस्तो अवस्थामा राजनीति र राजनीतिक नेतृत्वको साग खस्किँदै जानुमा मैले निम्न प्रमुख समस्याहरू र कमजोरी देखेको छु। संविधानको परिकल्पना गरेको आर्थिक सामाजिक रूपान्तरण नहुनु, पारदर्शी र राष्ट्रप्रेमको समर्पण भाव दूरदृष्टि र सङ्कल्प नेतृत्वमा नदेखिनु, सत्ता स्वार्थ र कुर्सीको छिनाझप्टी हुँदै अन्तहीन राजनीतिक अस्थिरतातर्फ मुलुक जानु, राज्यका कार्यकारी संस्था वा संरचनाहरू कमजोर भए, नैतिक धरातल कमजोर भयो र यसका कारण दलीय नाफाखोर, दलाली नाफाखोर, चाकरी प्रवृत्ति, परिवारवाद र सत्ता स्वार्थ हावी भयो, राज्यको राजनीतिक र प्रशासनिक संरचना भद्दा र परिणामविहीन भए, जनजीविकाका सवालहरू ओझेलमा परे, यसबाट लोकतान्त्रिक मूल्य मान्यता
जनदायित्वप्रति नेतृत्व गैर जिम्मेवार देखियो। राज्यको उपलब्ध साधन स्रोतको उपयोग गरेर उत्पादनमुखी अर्थतन्त्रको आधार बनाउनुको सट्टा नेतृत्व र राज्य संरचनामा रहने व्यक्तिहरूले व्यापारी र राज्य शक्तिको बीचमा बसी राज्यको दोहन गरे। सामाजिक विभेद, दलित तथा सीमान्तकृत समुदाय एवं महिलाहरू विरुद्ध हिंसा विभेदको अन्त्य हुनुको सट्टा वृद्धि भयो र सामाजिक न्यायको लक्ष्य धरबरायो। देशभित्र रहेको युवा बहुल मानव शक्ति देशभित्र अवसर नपाएर असाध्यै प्रतिकूल परिवेशमा विदेशी भूभागमा पसिना बगाइरहेका छन्। यसबाट देशले आफ्नो अमूल्य श्रम शक्तिलाई आर्थिक सामाजिक रूपान्तरमा प्रयोग गर्न सकेन र यसले निराशा, सामाजिक विचलन र राजनीतिक नेतृत्वप्रति वितृष्णा सिर्जना गर्यो। राष्ट्रका लागि आम सहमति गर्नुपर्छ भनेर मैले केही संसदमा पनि राखेको थिएँ र त्यही विषय यहाँ राख्न चाहन्छु। पहिले माथि उल्लेख गरेको मुलुकको वर्तमान अवस्था मेरो हालसम्मको ज्ञान, जानकारी र अनुभवले प्रतिबिम्बित गरेको एउटा नक्सा हो। वर्तमान राजनीतिक अवस्था र संविधानको व्याख्या अनुरूप 21औं शताब्दीको समुन्नत नेपाल निर्माणका लागि निम्न एजेन्डाहरू बहस मार्फत आम सहमतिमा जान जरुरी छ। 1 नम्बर, सामाजिक न्याय स्थापना तथा समाजमा विद्यमान विभेदको अन्त्य। अझै पनि नेपालमा जातीय, भाषिक, सांस्कृतिक, आर्थिक, भौगोलिक, लिङ्गीय आदि विभेदहरूको अन्त्य हुन सकेको छैन। सामाजिक न्यायको सवालमा राज्य, समुदाय र आम नागरिकको भूमिका स्पष्ट गर्दै सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक उत्पादन, रोजगारी समृद्धि एवं सुशासनको अभियान मार्फत जनचेतना वृद्धि गर्दै सामाजिक न्याय स्थापना गर्न योजना तयार पार्ने। गरिबी अन्त्य तथा रोजगारी सृजना। श्रमयोग्य व्यक्तिलाई तालिम दिने, स्थानीय स्रोत साधनमा आधारित उत्पादन तथा स्थानीय स्तरमा रोजगारी सृजना गर्न बिउ पुँजी, सहुलियत, ऋण र साधन स्रोतको उपयोग सम्बन्धी योजना तयार पार्ने। आर्थिक उत्पादन र समृद्धि। अर्थतन्त्रको पुनर्संरचना गर्ने, प्राकृतिक साधन स्रोतहरूको एकीकरण गर्ने, तुलनात्मक लाभ दिने, प्रतिस्पर्धाको क्षेत्रको पहिचान गरी त्यसको उपयोग गर्ने गरी श्रमशक्ति, प्रविधि र पुँजीको एकीकृत परिचालन गर्ने, उत्पादन इकाइहरू, समूह, सहकारी कम्पनीहरू मार्फत विभिन्न स्तर र क्षमताको उत्पादन, प्रशोधन एवं बजारीकरणको सुस्पष्ट खाका तयार गर्ने, प्रविधिमा आधारित टेक्नोलोजी बेस अर्थतन्त्रमा जोड दिने। समावेशी विकास तथा पूर्वाधार। राष्ट्रलाई आवश्यक पर्ने सडक यातायात, विद्युतीकरण, खानेपानी, सामुदायिक तथा सबै सार्वजनिक भवनहरूको निर्माण गर्ने, उत्पादनसँग सम्बद्ध सिँचाइ, मलखात सम्बद्ध जनशक्तिको विकास, उनीहरूको स्वास्थ्य, शिक्षा, खेलकुद, पर्यटन क्षेत्रको सम्बद्ध पूर्वाधारका लागि बृहत योजना तयार पार्ने। स्वास्थ्य शिक्षाको गुणस्तरीयता र सहज उपलब्धता, स्वास्थ्य सेवाको विस्तार र आवश्यक जनशक्तिको स्वास्थ्य सेवा प्रवाह गर्ने, शिक्षाको गुणस्तरीयताका लागि पाठ्यक्रम, शैक्षिक संस्था, सूचना प्रविधि आधारित प्रयोगात्मक, युवाहरूको चाहना र बजारको आवश्यकता अनुसारको विषयको उपलब्धतामा जोड दिने र मुलुकभित्रै सबै विषयहरू पढ्न सक्ने वातावरण तयार गर्ने। संविधान, संघीयता र न्याय कानुन। संविधानको उपलब्धिको रक्षा गर्ने, यसको कार्यान्वयनका लागि डेलिभरी दिन सक्ने कानुन र संयन्त्र निर्माण गरी गणतन्त्र, संघीयताको सुदृढीकरण, समावेशितालाई थप व्यवस्थित निर्वाचन प्रणाली आदिबारे संविधान संशोधन, न्यायालयको पुनर्संरचना, जनमुखीकरणतर्फ अघि बढ्ने। भाषा, संस्कृति, पहिचान र सभ्यता। सबै भाषाभाषीहरूको पहिचान गरी सबैको समान हुने गरी पहिचान सुनिश्चित गर्ने र भाषा संस्कृतिको संरक्षण हरसम्भव उपायहरू अपनाउने। राष्ट्र, राष्ट्रियता र परराष्ट्र। राष्ट्रियताको रक्षाका लागि आर्थिक विकास, कूटनीतिक सम्बन्ध, सन्तुलित परराष्ट्र नीति र सुरक्षा नीतिको विकास गर्ने। शासन, सेवा प्रवाह र सुशासन। जनजीविकाका क्षेत्रमा जनताका अपेक्षाहरू पूरा गर्न, सुशासन कायम गर्न, सोही अनुको जनचेतना र संस्कृति निर्माण संयन्त्र निर्माण गर्ने। सूचना प्रविधि र अनुसन्धान। सूचना प्रविधि र विकासलाई उत्पादनसँग र सेवा प्रवाहमा जोड्ने, नवीनतम खोज र अनुसन्धानका लागि काम गर्ने। जलवायु परिवर्तन एवं पर्यावरण। जोखिमयुक्त परिवेशमा अवस्थित भूखण्डमा रहेको मुलुक हुनुको कारणले जलवायु परिवर्तन एवं पर्यावरण सम्बन्धी कामहरूको योजना तयार पार्ने। यस संक्षिप्त पेपरमा उठान भएका विषयहरूका आधारमा म मुलुकको विकास र समृद्धिका लागि राजनैतिक स्थिरता आवश्यक रहेको छ भन्ने स्थायित्व एजेन्डामा आम सहमति र कार्यान्वयनमा प्रतिस्पर्धा आवश्यकता छ भन्ने विषय उठाउन चाहेको छु। समाधानको बारेमा। समृद्धि जति स्वप्निल र आनन्ददायी हुन्छ, यात्रा त्यति नै कठिन र जोखिमयुक्त हुन्छ। तर समृद्धिको यात्रा आजको हाम्रो सङ्कल्प र अनिवार्य शर्त पनि, किनकि विकास र समृद्धिका लागि जनताको आकाङ्क्षा र राजनीतिक नेतृत्व तथा सरकारको प्रतिज्ञा पूरा नभएको लामो समय बितिसक्यो। त्यसले हामीलाई समृद्ध र विकास चाहिएको छ र त्यो ज्यादै नै छिट्टै चाहिएको छ। हामीले जनतासँग गरेका धेरै प्रतिज्ञाहरूमध्ये जनताको अधिकार र स्वतन्त्रता सुनिश्चित गरेका छौँ। संविधान निर्माणको यात्रामा सफलता प्राप्त गरेका छौँ। तर जनताको सबैभन्दा ठुलो आकाङ्क्षा विकास र समृद्धिमा भने हामी पछि परेका छौँ।
नेपाली अर्थतन्त्र लामो समयदेखि अत्यन्त कम दरमा वृद्धि हुँदै आएको छ र विगत 60 वर्षको औसत वृद्धि 4% को हाराहारीमा छ। समृद्धिका लागि हामीलाई दोहोरो अङ्कको आर्थिक वृद्धि चाहिन्छ। हामीले दोहोरो अङ्कको वृद्धि कसरी गर्छौँ र त्यो अनुभूति जनतालाई कसरी चाँडै दिन सक्छौँ? देशको न्यून आर्थिक वृद्धि, जनताको बढ्दो आवश्यकताले हाम्रो व्यवस्था, हाम्रो व्यापार घाटा असाध्यै बिग्रिएको छ। निर्यातको झन्डै 10 गुणा बढी आयात गर्छौँ। कसरी सन्तुलन कायम गर्छौँ? देशको प्रति व्यक्ति आय असाध्यै दयनीय छ। लगभग $1400 को प्रति व्यक्ति आय भएको हाम्रो देश हालकै आर्थिक वृद्धिका दरले 1 दशकपछि मात्र आजको भारतको अवस्थामा पुग्न सक्नेछौँ। अर्को छिमेकी दशक चीनको तहमा पुग्न त झनै त्योभन्दा धेरै समय लाग्नेछ। समृद्धि र विकासका लागि पुँजीगत लगानी बढाउनै पर्छ, तर हाल देशको लगानीलाई प्रोत्साहन गर्न सकेको छैनौँ र त्योभन्दा महत्त्वपूर्ण कुरा सरकारले विनियोजन गरेको पुँजीगत खर्चको प्रगति निराशाजनक छ। वर्षभरि खर्च नहुने र आर्थिक वर्षको अन्तमा महिनामा खर्च गरिसक्ने प्रवृत्तिले साधनको दुरुपयोग भएको छ। विगतमा हामीले सुशासन र भ्रष्टाचारबारे धेरै बोल्यौँ, तर थोरै पनि लागू गर्न सकेनौँ। अस्थिर राजनैतिक नेतृत्व, स्वार्थी कर्मचारी तन्त्र र दण्डहीनताले भ्रष्टाचार मौलायो। अब हामीसँग भ्रष्टाचार मुक्त, जनउत्तरदायी प्रशासन सहितको दृढ नेतृत्वको सख्त आवश्यकता छ। देशमा रोजगारीको अवसर सृजना गर्न नसकेको कारणले अधिकांश युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। यसबाट देशलाई 2वटा गम्भीर समस्या आइलाग्दैछ। पहिलो, युवाहरूको सबैभन्दा उत्पादनशील उमेर विदेशी भूमिमा कमसल काममा बितिरहेको छ र देश विकास र समृद्धिको लागि चाहिएको युवा शक्ति, जोस जाँगर र परिश्रम विदेशको विकास र समृद्धिमा तल्लीन हुनु परेको छ, जसले देशभित्र हुनुपर्ने आर्थिक गतिविधिलाई भने अत्यन्तै सुस्त बनाइदिएको छ। दोस्रो, जनसाङ्ख्यिक हिसाबले हामी अहिले अत्यन्तै संवेदनशील मोडमा छौँ। इतिहासमै नेपाल यो र अब आउने दशक वा सन् 2030 सम्म युवा आर्थिक रूपले सक्रिय जनसङ्ख्या देश हुनेछ। त्यसपछि क्रमशः नेपाल एजिङ कन्ट्री सन् 2050 को मध्यतिर बुढाबुढीको सङ्ख्या अधिक भएको देश बन्नेछ। त्यसैले समृद्धि यही पुस्ताले ल्याउन नसकेन भने देशको समृद्धिको यात्रा अल्पत्र पर्नेछ। नेपालको आजसम्मको असफल विकास यात्राको सबैभन्दा ठुलो कारक तत्त्वको रूपमा मुलुकको विकास निर्माणका लागि स्थापना भएका कार्यकारी संयन्त्र अन्तर्गतका संस्था र संस्थागत संरचना नै हो। मैले यहाँ भन्न खोजेको कुरा के हो भने कुनै पनि देशको विकास र समृद्धि ती देशका कार्यकारी संस्था र संस्थागत प्रभावकारितामा भर पर्दछ। यस हिसाबले नेपाल एक असफल राष्ट्र हो। उदाहरणका लागि विकास र समृद्धिका लागि गेम चेन्जरका रूपमा हेरिएका राष्ट्रिय गौरवका कर्णाली चिसापानी आयोजना 35 वर्ष बितिसक्दा पनि केही काम हुन सकेको छैन। निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 28 वर्षसम्म पनि खासै केही काम भएको छैन। जम्मा 1100 किलोमिटर लम्बाइको हुलाकी राजमार्ग दशकौँ बितिसक्दा पनि सम्पन्न गर्न सकेका छैनौँ। आखिर यी सबै असफलताहरू देशको कार्यकारी संरचनाभित्र जिम्मेवार संस्था र संस्थागत संरचनाको असफलता नै हुन्। त्यसैले मलाई के भन्न मन लागेको छ भने वाइ नेसन फेलका लेखक डेरेन एसेम्ब्लू र जेम्स रबिन्सले भनेझैँ विकास र समृद्धिको निर्णायक तत्त्व पुँजी, प्रविधि, स्रोत साधन, भूगोल तथा संस्कृतिभन्दा पनि प्रभावकारी संस्था र संस्थागत संरचना नै हो। आखिर प्रभावकारी संस्था संस्थागत संरचना नेतृत्वको माइन्डसेटले निर्धारण गर्छ। त्यसैले विकास र समृद्धि एउटा माइन्डसेट हो। चीनको विकासमा देङ स्याओपिङ होस् या सिङ्गापुरमा ली कुवान वा जापानको विकासमा मेजी होस्, प्रभावकारी संस्थागत संरचना नेतृत्वको माइन्डसेटबाट जन्मन्छ। मेरो उपरोक्त बुझाइबाट वर्तमान समस्याको समाधानमा निम्न विषयहरू समेट्नुको विकल्प छैन जस्तो लाग्छ। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा दृढ र सङ्कल्पबद्ध लोकतान्त्रिक मूल्यबोध सहित समर्पित नेतृत्व प्रणाली, संविधान संशोधन एवं कार्यान्वयन मार्फत मुलुकको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाका काम कारबाहीको जन अधिकारको व्यावहारिक प्रयोगमा केन्द्रित गर्ने, राज्य संरचनाहरू सेवा भावमा प्रतिबद्ध, परिणाममुखी र पारदर्शी बनाई चुस्त रूपमा सञ्चालन गर्ने, भारी भरकम राजनैतिक प्रशासनिक संयन्त्रको पुनर्संरचना गरी परिणाममुखी र वर्तमान अर्थतन्त्रले धान्न सक्ने बनाउने, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका जनजीविकाका समस्या समाधान गरी जनअपेक्षा पुरा गर्ने, कृषिलाई उद्योगसँग जोड्ने र तुलनात्मक एवं प्रतिस्पर्धात्मक लाभका क्षेत्रमा लगानी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै रोजगारी सृष्टि गर्ने, स्रोतको समन्वयक वितरण, समावेशी विकास, सामाजिक न्याय स्थापनामा केन्द्रित गर्ने कार्यक्रम गर्ने, आर्थिक क्षेत्रको पुनर्संरचना मुख्यतया सामुदायिक अर्थतन्त्रको आधारमा खडा भएको 3 खम्बे अर्थनीतिको प्रभावकारी कार्यान्वयन गर्ने, प्राकृतिक स्रोतको सदुपयोग, उत्पादनमा आधारित अर्थतन्त्र
तुलनात्मक लाभका क्षेत्रमा औद्योगिक लगानी तथा प्रविधि क्षेत्रमा लगानी बढाउने, जलविद्युत, कृषि तथा पर्यटन क्षेत्रको वृद्धि मार्फत व्यापार घाटाको सन्तुलन कायम गर्ने, पालिका बसालत सन्तुलन कायम राख्ने, अन्तर्प्रदेशीय उत्पादन प्रतिस्पर्धाको स्थिति सिर्जना गर्ने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र सम्पत्तिको छानबिन र पुनर्वितरण गर्ने, प्रभावकारी नियमनकारी संयन्त्रको निर्माण गर्ने, न्याय क्षेत्रको सुधार गर्न स्थानीय तहमा समुदाय विज्ञ र जनप्रतिनिधिहरूको इजलास बनाउने, सत्ता स्वार्थ, कुर्सीको छिनाझपी र राजनैतिक अस्थिरताको अन्त्यका लागि राष्ट्रिय सहमतिमा एजेन्डा तयार गरी सोको कार्यान्वयन गर्ने र गरे नगरेको खबरदारी गर्ने, सत्ता पक्ष र प्रतिपक्षको मान्यता स्थापित गर्ने, विकास र समृद्धिको मोडेलको सन्दर्भमा वास्तवमा मुलुकको आर्थिक समृद्धिको आधारको रूपमा रहेको गाउँको आर्थिक स्तरोन्नतिको पहिलो चरण भनेको गाउँको बसालत सन्तुलनमा राख्नु हो। यसलाई म विकास र समृद्धिको मोडेल पहिलो तहको लेयर भन्ने गरेको छु। यो भन्नुको मतलब हाम्रा सबै पालिका वा गाउँ आत्मनिर्भर हुनु हो। गाउँको बसालत सन्तुलनमा राख्नुको अर्थ प्रत्येक गाउँपालिका तथा नगरपालिकाभित्रको वस्तु तथा सेवाको कुल उत्पादन मूल्य उक्त पालिकामा अन्यत्रबाट हुने आयात सहित कुल उपभोग मूल्यभन्दा कम नहुनु हो। यसका लागि हरेक पालिकाको आफ्नो क्षेत्रभित्रको प्राकृतिक स्रोत, साधन, नागरिकको परम्परागत पेसा, दक्षता र शिक्षा तथा बजारबाट प्राप्त गर्न सक्ने सम्भावित आर्थिक अवसरलाई मध्यनजर गरी साना तथा मझौला व्यवसायमा जनताको सहभागिता सुनिश्चित गर्न आवश्यक कार्य गर्नुपर्छ र यसको प्रभावकारी कार्यान्वयनबाट मात्र हरेक गाउँको बसालत सन्तुलनमा आउँछ। यस्तो प्रयासमा सरकारले कृषि सहकारी, श्रम सहकारी तथा अन्य समूह र कम्पनी जस्ता समुदायमा आधारित संस्थागत संरचना मार्फत पालिका आत्मनिर्भर बनाउने कार्य अगाडि बढाउनुपर्छ। यो एउटा समाजवादी व्यवस्थाको मेरुदण्ड बन्न सक्छ। विकास र समृद्धिको दोस्रो तहको मोडेल चाहिँ पूर्वाधारको गुणात्मक विकास हो। यस अन्तर्गत म के भन्न चाहन्छु भने आज तिनै तहका सरकारले विकासका नाममा गाउँ गाउँमा पुग्न सक्ने सडक ट्र्याक खोलेका छन्, तर ती प्रभावकारी रूपमा वर्षैभरि प्रयोगमा आउन सकेका छैनन्। अब हामीले नयाँ ट्र्याक खोल्नुभन्दा भएका सडकहरूको वर्षभरि प्रयोग गर्न सक्ने गरी स्तरोन्नति गर्नुपर्छ। यस्तै हामीले आइटी तथा सञ्चार सम्बन्धी 5औं र 6औं पुस्ताको पूर्वाधार निर्माण गरी जसले हाम्रा युवाहरूलाई आइटी सम्बन्धी रोजगारी मात्र दिँदैन, देशको निर्यात आयात समेत ठुलो योगदान पुर्याउँछ। गुणस्तरीय ऊर्जा विकास पनि यो विकासको कडी हो। विकास र समृद्धिको तेस्रो लेयरको मोडेल चाहिँ औद्योगिकरण हो र आज हामीले अङ्गालेको बजार अर्थनीति एवं दुई शक्तिमान छिमेकी देशहरूको विकासको रफ्तार र उत्पादन क्षमता तथा विश्व अर्थतन्त्रको एकीकृतताका कारणले नेपालको औद्योगिकरण गर्दा विशिष्ट नीति अपनाउनु पर्ने अवस्था छ। आज हामीले प्रतिस्पर्धात्मक लाभका आधारमा भन्दा तुलनात्मक लाभका आधारमा औद्योगिक विकास गर्नुपर्छ, जस अन्तर्गत आइटी, जलविद्युत, पर्यटन, खानी र वित्तीय सेवा पर्दछन्। किनकि हामी अन्य औद्योगिक उत्पादन अन्तर्राष्ट्रिय एवं छिमेकी देशहरूको प्रतिस्पर्धात्मक क्षमतासँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैनौँ। अन्तमा नेपाली जनताले राजनीतिक सङ्घर्ष र परिवर्तनको लामो यात्रा पार गरिसकेका छन्, तर आम जनताको दशकौँदेखि राजनीतिक स्थायित्वसँगै आर्थिक, सामाजिक तथा सांस्कृतिक समृद्धि विकासको आकाङ्क्षा भने भयानक निराशाको बासमा जकिँदै गइरहेको छ। दिनदिनै बढ्दै गइरहेको जनताको निराशा र आक्रोश अहिले विशेष गरी सरकार, राजनीतिक दलहरू र राजनीतिक नेतृत्वको विरुद्ध भयानक रूपमा चुलिएको छ। तर यो निराशा र आक्रोशको मूल कारण चाहिँ सरकार र राजनीतिक नेतृत्वले जनताका दैनिक जनजीवनका समस्याहरूमाथि गरेको पूर्ण व्यवस्था, चौतर्फी भ्रष्टाचार, राजनीतिक आडमा मौलाएको अपराधिक गतिविधि र त्यसको संरक्षण, दिनदिनै बढ्दै गएको महँगी, लैङ्गिक तथा जातीय हिंसा र उत्पीडनमाथिको व्यवस्थाहरू नै हुन्। यिनै निराशाको पहिलो निशानामा सरकार, राजनीतिक दल र राजनीतिक नेतृत्व परेको छ, जुन कुरा सामान्य रूपमा स्वाभाविक छ। किनकि जनतामा यिनै जनजीविकाका सवाल र विकास र समृद्धिका लक्ष्यहरूको परिपूर्तिका लागि आम जनताले सरकार चुनेका हुन्छन्, राजनीतिक दल र नेतृत्वलाई विश्वास गरेर मतदान गरेका हुन्छन्। अब विगतका सबै गल्तीहरू र चुकहरूलाई सच्याएर जनताको मतको सम्मान र जनताको अपेक्षित विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न सकिने किसिमको विकास मार्गक्षेत्र तयार पारेर उक्त मार्गबाट विचलित नहुने गरी अघि बढ्नुको विकल्प छैन। मैले सरसर्ती आफूले गरेका अनुभवहरूको आधारमा, अहिलेको अवस्थाको आधारमा मलाई लागेका कुराहरू मैले यहाँ यो विषयको रूपमा प्रस्तुत गरेको छु। मलाई अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद।